पहिलो पटक प्रधानमन्त्री हुने अगाडिसम्म केपी ओलीले विभिन्न त्यो खानपिनको कार्यक्रम आयोजना गर्दाखेरि त्यसको बिल भारतीय राजदूतावासबाट नै तिरिन्थ्यो पहिला। त्यही हो निकट भने चाहिँ। म त कति मेरो आयु छ मलाई थाहा छैन, तपाईहरुले हेर्नुस्, यही व्यवस्था रहिरह्यो भने, यही सिस्टम रहिरह्यो भने कुनै पनि हालतमा तपाईको भविष्यले समृद्धि देख्दैन र स्वतन्त्र नेपाल पनि नदेख्न सक्छ। तपाई मेरो उमेर होइन्जेल यदि बाबुराम भट्टराईले बनायो, अहिले त्यसको नामै लिँदैनन्। कमसे कम दुनिया कुरा अरूले नमागे आदेश उपदेश उनी दिइरहन्छन् भने उनले त यही कुरा गरे हुन्छ भन्छु म त। यो 40 बुँदे मागको के कुरा भयो, कुन कुरा पुरा भयो, कुन भएन, किन भएन, आज तिम्रो लाइन के हो? त्यो 40 बुँदे माग पूरा गर्न 17,000 मान्छे मारिया हुन्। त वरिष्ठ पत्रकार, पत्रकारिताका प्राध्यापक पी खरेलज्यू, नागरिक अनलाइन टिभीमा आज फेरि यहाँलाई स्वागत गर्ने अवसर मिलेको छ। यहाँलाई धेरै धेरै स्वागत छ सर। मेरो पनि यहाँ सबैलाई धन्यवाद। समसामयिक विषयमा नै प्रवेश गरौँ। खास गरिकन सत्तारूढ दल नेकपाको भित्रको किचलो फेरि एकपटक छताछुल्ल भएको अवस्था छ। कोरोनाको महामारी बीच मुलुकले सङ्घर्ष गरिराख्दाखेरि भर्खरै चाडबाड पनि समाप्त भएको छ। यो ग्राफ आफैमा चाहिँ माथि चढिरहेको चिन्ताजनक अवस्था हुँदै गर्दाखेरि सत्तारूढ दलको यो चाहिँ जुन किसिमको चाहिँ एउटा अलोकप्रियता पनि जनतामा त्यो एउटा देखिन्छ सरकारको भनौँ न। सँगसँगै यस्तै बेला चाहिँ प्रधानमन्त्रीजीले चाहिँ प्रचण्डजीलाई चाहिँ अब हामी मिल्न सकिएन, मिल्ने अवस्था पनि नरहला जस्तो छ, आफ्नो आफ्नो बाटो लागौँ, सल्लाहमै छुट्यौँ भन्ने कुराले चाहिँ अहिले चाहिँ अत्यन्त चाहिँ चर्चा पाएको छ। र यो हिलो छ्यापाछ्याप चाहिँ शीर्ष नेताहरूमा मात्र होइन, यो चाहिँ दोस्रो पुस्ताका नेताहरू अर्थात् अरू नेताहरूमा पनि एकअर्कालाई आरोप प्रत्यारोप अहिले जारी भएको अवस्था छ। यसले के सङ्केत गर्छ खरेलज्यू? एउटा चाहिँ अब छोड भनेपछि त छोड्न पर्ने स्थिति आउन सक्छ, तर यहाँ चाहिँ सबै अधिनायकवादी चरित्रका नेताहरू भए। पहिला सङ्घर्ष गर्ने बेलामा एउटा भूमिकाको लागि, आफू सत्तामा आउनको लागि यिनीहरूको राजनीतिक करियर बनिरहेछ भन्ने अहिले छर्लङ्ग भयो। के कारणले भने छुट्यौँ भन्दाखेरि केपी ओली र पुष्पकमलले छुट्यौँ भनेपछि छुट्टिने, छुटौँ भनेपछि छुट्ने, त्यस्तो पनि दल हुन्छ। दलको आफ्नो प्रक्रिया, आफ्नो विधान, आफ्नो विधि हुँदैन भनेपछि त हुन चाहिँ अहिलेसम्म यी 2-3वटा नेताले जे भन्यो अरू पनि त्यही क्यु लाएर हुन्छ भनेर छाप लाएर हुन्। संविधान सभामा पनि त्यही गरे हुन्। कसैले अध्ययन पनि गरे होइनन्। संविधान जारी गर्दाखेरि केही होइन, नेताले भने ढ्याप ढ्याप छाप लाएर आएका हुन्। अब अहिले चाहिँ आम जनताले स्पष्ट रूपमा बुझे कि 2-3वटा नेताले जे भन्यो त्यही मात्र हुने भयो। पार्टीमा छलफल हुने, विश्लेषण हुने त्यो संस्कृति नै रहेनछ भनेर यिनीहरूले उजागर गरिदिए। नेपाली काङ्ग्रेसमा पनि त्यस्तै चिज छ, मधेसी दलमा पनि त्यस्तै छ। ठुला नेताहरूले जे निर्णय गर्यो केहीले 5-7 जनाले, त्यसपछि सबले त्यही मान्नु पर्ने। यो किसिमको त यो त पाल्तु कुकुर जस्तो भयो त हैन। मालिकले जे भन्यो त्यही मात्र गर्ने भन्ने एउटा यो देखियो। दोस्रो कुरो चाहिँ यदि दुवै समूहमा कुरा नमिलेको भएदेखि छुट्टिनु नै राम्रो हो। योभन्दा अरू त भन्नै पर्दैन। खालि सजिलोपनको लागि मात्र, अलि बहुमत बढाउनको लागि मात्र सँगै बस्नु त बेकार हो। तर पार्टीमा त छलफल हुनु पर्यो नि त। त्यो एउटा त्यो देखियो। दोस्रो कुरो, लाजै नमानिकन विधि विधान भन्ने कुरालाई तिलाञ्जली दिन सक्ने क्षमता चाहिँ केपी ओलीमा रहेछ। अरूले के भन्लान् भन्ने लज्जा बोधै नहुने है। त्यसैले अलिकति अध्ययन, स्वतः कुनै कलेजको डिग्री लिँदैमा मान्छे योग्य हुन्छ, ऊ चाहिँ जान फकार हुन्छ भन्ने चाहिँ होइन। तर शिक्षा कम भयो भने त्यो मान्छे अलि तलै पर्दो रहेछ भन्ने चाहिँ केपी ओलीले देखाए, मलाई त्यो लाग्छ। अब पुष्पकमल दाहाल चाहिँ साह्रै कमजोर भए अब चाहिँ, अनि टाँसिनै पर्ने स्थिति आयो। किन त्यहाँबाट छोड्दाखेरि के गर्ने? हिजोको जस्तो पुष्पकमल दाहाल र हिजोको जस्तो माओवादी त छैन। उनको समूह चाहिँ त्यस्तो दरिलो छैन। अब ठुला नेताहरू त्यही उनकै समूह। भनेपछि ओलीजीले छुट्यौँ, तपाईँ जानुहोस्, म आफ्नो बाटो लाग्छु भन्दा नि प्रचण्डजी चाहिँ छोड्न सक्ने अवस्थामा हुनुहुन्न। मेरो विचारमा चाहिँ त्यही। तर यो पटक पटक पुष्पकमल दाहाल पर्लक्क पल्टेर आज एउटा कुरा गर्यो, भोलि अर्को स्थानमा पुग्ने
त्यो छविको कारणले नै साँच्चीकै छविलाल हुनुभयो उहाँ चाहिँ है। तर अहिले चाहिँ के देखिया छ भने माधव कुमार नेपाल धेरै चर्चामा आएको देखिँदैन। त्यो मौन धारण गरे जस्तो सार्वजनिक रूपमा भित्र निकै सक्रिय छन् उनी, त्यो निकै सक्रिय भएको पाइएकोले र माधव कुमार नेपालले पुष्पकमललाई तपाईँ चाहिँ सधैँ नै कुरा बदल्नुहुन्छ, बालुवाटार गयो कि तपाईँ फेरि उतैतिर लाग्नुहुन्छ, एउटा निर्णय गरेपछि तपाईँ अडानमा त बस्नुहोस् भनेकोले नै यसपटक चाहिँ 11 दिनसम्म सम्वादै नगरेर बस्या पुष्पकमल। पछि उनीहरूको सहमति भयो, माधव कुमार नेपाल सबैको सित छलफल गरेर अनि बालुवाटार फेरि छिर्या हो। अहिले पुष्पकमल दाहाललाई माधव कुमार नेपालको समर्थन छ। हजुर। र आजका मितिमा चाहिँ वामदेव गौतमको पनि समर्थन छ। अब भोलि फेरि वामदेव गौतम कता लाग्ने हो थाहा छैन, तर विगतमा जस्तो नहोला कि, किनभने माधव कुमार नेपालले पटक पटक यी दुवै नेतालाई, पुष्पकमललाई पनि वामदेव गौतमलाई पनि तपाईहरु एउटा निर्णय गरेर सहमति भइसकेपछि फेरि पर्लक्क नपर्किनुहोस् भन्या छ। यसपालि टिक्छन् कि त्यसरी टिक्यो भने कि पार्टी फुट्दैन, किनभने मेजोरिटी त यतै हुने भयो फेरि। अहिले चाहिँ त्रिकोण भयो। अब माधव कुमार नेपाल र पुष्पकमल जता गए मेजोरिटी यतै हुने भयो। हजुर। सत्ताको बल पैसा इत्यादिको कारणबाट पनि बहुमत केपी ओलीमा देखिएन, उनको छैन। त्यसैले अहिले तर उहाँको जुन किसिमको हटी स्वभाव त देखिएछ नि, उहाँले भन्नुभएको छ भनेर नेताहरूले नै भनिराख्नु भएको छ, तपाईहरु स्थायी कमिटी बोलाउनुहुन्छ कि सचिवालय बोलाउनुहुन्छ कि केन्द्रीय कमिटी बोलाउनुहुन्छ, जेसुकै निर्णय गर्नुस् म मान्दिनँ भनेर उहाँले भन्नुभएको छ। अझ त्योभन्दा कडा रूपमा म आउँछु भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भनेर त नेताहरूले नै स्वीकार्नु भएको छ, नेताहरूले नै खुलाउनु भएको छ नि। होइन, सायद त्यो हुन पनि सक्छ। पहिला पनि त उहाँ 7 सालपछि 8 सालमा पार्टी फुट्या हो नि त नेपाली कांग्रेस है। हजुर। नेपाली कांग्रेसको निर्वाचित अध्यक्ष मातृका प्रसाद कोइराला, 7 सालको आन्दोलनको अगुवा पनि मातृका प्रसाद कोइराला। उनी प्रधानमन्त्री हुँदाखेरि तिमीले चाहिँ 2टा पद लिनुहुन्न, एउटा पद मात्र लिनुपर्छ भनेर बिपी कोइरालाले भने। किन नहुने हो त? बेलायतमा पनि त्यस्तै छ, भारतमा पनि त्यस्तै छ, यहाँ पनि किन नहुने भन्दाखेरि पार्टी फुट्यो। हजुर। पार्टी फुट्यो त फुट्न सक्छ, तर मेजोरिटी नहुने हो भने उनी एक्लै हुन्छन्। मातृका प्रसाद कोइरालाको त केही थियो, यहाँ अहिले चाहिँ उनीबाट चोइटिएर गएका अरू समूहहरूले गाली गरेर हुँदैन, उनको केही स्ट्याचर थियो। केपी ओलीको त्यो हुँदैन, किनभने छवि उनको बिग्रिसकेको छ। हजुर। उनको दलको छवि बिग्रनुमा पनि, दलको पनि छवि बिग्रिएको छ, बिग्रनुमा पनि उनकै हात हो। हजुर। अब उनी चाहिँ लिडे ढिपी लिने रहेछन्। त्यो हटी भन्दाखेरि त अझै त्यो त मर्यादित शब्द हुन गयो। उनी त लिडे ढिपी लिने। हजुर। भनेपछि किन विधि पनि नमान्ने, केन्द्रीय समितिको मिटिङ आउनै नचाहने, त्यस्तो पनि हुन्छ? कहीँ पनि हुँदैन, कुनै पनि दलमा हुँदैन त्यो त। भन्दाखेरि यो त एकदमै तानाशाही प्रवृत्ति, बस एकदम तानाशाही प्रवृत्ति छर्लङ्ग भयो। अनि कुरामा पनि पटक पटक उनको बदल्दै आउने चाहिँ के देखिया छ भने पहिला पनि उनी राज संस्था रहनुपर्छ भन्ने मान्छे हुन्, पछि पर्लक्क एकदम खाँटी गणतन्त्रवादी भए। हजुर। संघीयताको पनि विरोधी नै हुन्। पछि त संघीयताको विरोधमा त उनले आवाजै उठाएनन्। हजुर। भनेपछि उनी बाटो आफ्नो अनुकूल अनुसारको बाटो परिवर्तन गरिरहने हुन्छन् र उनलाई अरूले पनि साथ दिन्छन्, किन उनको स्वास्थ्यको कारणले र भविष्यमा अब अर्को पिँढी आउनुपर्छ, नयाँ अनुहार आउनुपर्छ नेतृत्वमा भनिरहेको समयमा अब 2 वर्ष 3 वर्षपछि हाम्रो राजनीतिक भविष्य के भनेर अरूले नै हिसाब किताब गर्न लागिसके। अनि माधव कुमार नेपाल र पुष्पकमल दाहाल एकै ठाउँमा बस्यो भने मलाई लाग्छ केपी ओलीले चोइटेर भोलिको दिन जेसुकै होस् भनेर माइनोरिटी भनेर जाने सम्भावना र कन्स्टिट्युसनल क्राइसिस आउन सक्छ। एउटा कुरा चाहिँ के भने मध्यावधि चुनाव हो नि, त्यो मध्यावधि चुनाव गर्दाखेरि त्यहाँ कसैले कसैले मुद्दा हाल्छन्, त्यसको व्याख्या कस्तो हुन्छ? अब एउटा कुरो चाहिँ उनीहरू त ढोक्क छन् त्यहाँ, यो किसिमले अहिलेको न्यायालयको संरचना यस्तो छ, त्यसबाट चाहिँ उनीहरू अलि ढुक्क देखिन्छन्। उनलाई सल्लाह दिनेहरू पनि त्यस्तै ढुक्क देखिन्छन्।
उनका सल्लाह दिने लिगल एडभाइजर एटर्नी जेनरल सबै हुन् नि होइन। पटक किन सांसद बन्न, किन के कारणले बा खुबीले मात्र होइन, कथा कथा वकिलहरू काम गरेर हामीले पनि देखिरहेछौँ नि। किन भएको भने त्यो एउटा गुट बनाएको हुँदो रहेछ तिनीहरूकै सल्लाहमा गाले। एउटा चाहिँ उनको हातमा शक्ति छ अनि उनले चाहिँ अरू गए जाउन् भनेर उनी बस्न सक्छन्। त्यसपछि त अन्यल हुन्छ, राजनीतिक अन्यल। त्यसको दूरगामी परिणाम जे हुन्छ जिम्मेवार उनी नै हुन्छन् र इतिहासले थोक्छ। भनेको मतलब कि इतिहासले उनलाई थोक्छ, डामाडोल हुन्छ त्यसमा। अब त्यो सहनी हो भने हुनसक्छ, किन एकचोटि कोही पावरमा गइसकेपछि उनलाई चाहिँ त्यो चलाउनलाई गाह्रै हुँदो रहेछ, एउटा यो देखिन्छ। त्यसैले पुष्पकमल दाहाल जति कमजोर हुनुपर्ने हो त्यति नभएको कारणले उनको पछाडि माधव कुमार नेपाल भएर र अलिकति पछाडि वामदेव गौतम पनि भएकोले र वामदेव गौतमले त हिसाब गरिसके, पटक पटक सांसद बन्ने सपना पनि गयो, अहिले पनि मुद्दा परिरहेको छ, सधैँ सारिरहेको हुन्छन्। दोस्रो कुरो मन्त्री बन्न पाउने हो कि होइन भने पनि टुङ्गो छैन भन्दाखेरि बरु यतै जाउँ भनेर यसपटक चाहिँ माधव कुमार नेपालसँगै घाँटी जोड्छन् कि भन्ने छ। र यिनीहरू तिनवटा मिल्यो भने केपी ओली हेरे त्यसमा चाहिँ अब राष्ट्रपतिले केही चाल चल्ने ठाउँ खास छैन। न त राष्ट्रपतिले चाहिँ केपी ओलीले जे भन्यो त्यही नै हुन्छ भन्ने आम नेपालीले बुझिसके है। त्यहाँ त केही लग्यो भने पनि माया लाग्छ, त्यहाँ पहिले नै कपी बनाएर यहाँ मिति नखुलाएको पत्र त्यहाँ भइरहेको हुनसक्छ भन्ने चाहिँ। त्यसैले आफैमा चाहिँ पुष्पकमल दाहाल साह्रै कमजोर। तर माधव कुमार नेपालको साथ पाइन्जेल उनी बलियै हुन्छन्। अनि यो त्यहाँ तिनवटा कोणमा केपी ओली एकातिर, यिनीहरू दुईवटा एकातिर भएले अहिलेको स्थिति यो छ, अन्यलपूर्ण छ। नेपालीहरू वाक्क दिक्क भए। कोरोना यस्तो छ, यो कोरोना भने कि रोगको डर मात्र होइन, फेरि आर्थिक स्थिति सबको बचे खचेको आफूले सञ्चित गरेको रकम राखेर मिडल क्लास बसिरहेछ। अब त्योभन्दा बढी उद्योगीहरू व्यापारीहरूको उनीहरूको आम्दानी त घट्यो, सधैँ नै धेरै आम्दानी भयो, उनीहरू पनि निरुत्साहित छन्। अब बिहान काम गर्यो बेलुका त्यही कमाएर खानुपर्नेहरूलाई त आपदै छ अहिले। हजुर खरेलजी, यसैमा नि मैले जोड्न खोजेको चाहिँ प्रधानमन्त्रीजीको विषयमा अलिकति हामी केन्द्रित भइराखेका छौँ। खास गरिकन यहाँलाई म स्मरण गराउन चाहन्छु, त्यो नक्सा जारी गर्ने बेला प्रधानमन्त्रीजीलाई जसरी एउटा राष्ट्रवादी छविको रूपमा लियो, त्यो लगत्तै चाहिँ उहाँको राजीनामा माग्दाखेरि चाहिँ मलाई भारतले राजीनामा चाहिँ माग्नको लागि यहीँकै नेताहरू, आफ्नै पार्टीका नेताहरूलाई पनि उकास्यो भन्ने हिसाबले उहाँले स्टेटमेन्ट दिनुभएको थियो। अब लगत्तै अहिले पछिल्लो घटनाक्रम हेर्दाखेरि जस्तो चाहिँ भारतीय गुप्तचर एउटा खुफिया एजेन्सीको चाहिँ प्रमुख, त्यहाँको चाहिँ रिसर्च एन्ड एनालाइसिस विङका चाहिँ चिफ चाहिँ सामन्त गोयल सिधै चाहिँ बालुवाटार प्रवेश गरेर भारतीय प्रधानमन्त्रीको दूतको रूपमा चाहिँ ओलीजीसँग बालुवाटारमा कुरा गर्नुभयो घन्टौँ लामो। अनि अहिले पनि फेरि ओलीजीको राजीनामाको पनि कुरा आएको थियो अरे भन्ने सुनिन्छ। अब ओली आफै चाहिँ अहिले अब फेरि भारत परस्त भन्ने उहाँलाई आरोप लागिरहेको थियो। पहिला भारतले नै चाहिँ मलाई हटाउनलाई चाहिँ यहाँका आफ्नै पार्टीका नेताहरूलाई उठाए भनेर उहाँले चाहिँ सार्वजनिक रूपमा नै भन्नुभएको थियो त्यो कुरा। यो पहिले के हो खरेलज्यू, अलिकति यसलाई विश्लेषण गर्दै सुन्नुहोस्। एउटा चाहिँ के छ भने पहिलोपटक प्रधानमन्त्री हुने अगाडिसम्म केपी ओलीले विभिन्न त्यो खानपिनको कार्यक्रम आयोजना गर्दाखेरि त्यसको बिल भारतीय राजदूतावासबाट नै तिरिन्थ्यो पहिला, त्यही हो निकट भने चाहिँ। अनि कसैलाई के मिटिङ गर्यो, कसैलाई के मिटिङ गर्यो, त्यसमा त्यसको बिल भारतीय राजदूतावासले बुझ्थ्यो र तिर्दिन्थ्यो। एउटा ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुने अगाडिसम्म एउटा। अब अहिले चाहिँ जसरी भए पनि वार्ता अगाडि बढाउनमा सुरु मात्र गऱ्यो भने पनि छवि बढ्छ भनेर एकदम तारन्तार प्रयास गरेको सन्दर्भमा अनि त्यसै त आउँदैन नि, उनीहरूको पनि अनुभव छ भारतीय निकायहरूको पनि। अनि उनीहरूले नै केही न केही जेस्चर देखाऊ भनेर उनीहरूको सुझाव अनुसार छापिसकेको किताब टेक्स्ट बुक जहाँ चाहिँ नेपालको नयाँ नक्सा त्यहाँ छापिएको थियो त्यो रोकाए। हजुर हैन, अब त्यही बेला नै नेकपाका नेताहरूले घोर विरोध गरेर किन आएन भनेर आन्दोलन गर्नु पर्थ्यो, आफूले अनुसरण गर्नु पर्थ्यो। यिनीहरू मर्न र मार्न तयार भन्थे पहिला, यिनीहरू मर्न तयार होइनन्, मार्न मात्र तयार हुने यिनीहरू।
यी त्यहाँ नेकपाभित्रको एमाले गुटकै नेताहरूलाई मैले यो भने हो, उनीहरूले गराउनै सकेनन्। अनि त्यो त सधैँ कम्प्रोमाइज हुँदा हुँदा सिद्धान्त भन्ने छँदै छैन यिनीहरूको। त्यो नहुने बित्तिकै त्यो टेक्स्ट बुक रोकियो। अनि उसले चाहिँ ल भइगयो, यो एउटा जेस्चर भयो अहिलेलाई भनेपछि आम नेपालीले के हो भने यो त तिम्रो प्रधानमन्त्री त हामीले जे भन्यो त्यही गर्छ भन्ने भयो। यसको जवाफ पनि दिएन। भट्टीमा कसैले केही ठुलो स्वरले केही आक्षेप लगायो भने जवाफ दिन्छन् यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरू र प्रधानमन्त्री आफै कहीँ मञ्चमा आउने बित्तिकै। त्यस्तो बेलामा यसको जवाफ अहिलेसम्म दिन सकेका छैन। के कारणले रोकिया भनेर एउटा त्यो देखियो। हजुर। दोस्रो चाहिँ अब यो यिनीहरूले कोही न कोहीसित कुरा गर्दाखेरि उहाँबाट हामी एउटा विशेष प्रतिनिधि पठाउँछौँ भनेपछि यहाँ को के सोध्दै सोध्दैन ज्ञानै छैन। त्यो त परराष्ट्रमा बस्दैमा सधैँ जान्छ यो लुगा लाउनुपर्छ, ऊ यो चम्चा यसरी चलाउनुपर्छ भन्दैमा ज्ञानी हुनु होइन भनेपछि अब त्यहाँ केही पनि उनीहरूले कमसेकम को प्रतिनिधि आउने के सोध्न पाइन्छ, नभए कुरा नगर्ने नि भन्दाखेरि यो आँटै गरेनन्, आवश्यकता पनि फिल गरेनन्। अनि दोस्रो कुरो यिनीहरूको ज्ञान बुद्धि केही पनि रहेछ न, सल्लाहकारहरूको त बुद्धि रहेनछ, यो त देखियो नै पनि। नत्र यसरी हुँदैन भन्न सक्नु पर्थ्यो, भन्न नसक्ने बिच छोडेर आउनु पर्थ्यो। मर्न र मार्न तयार हुनेहरूले हजुर हामी चाहिँ यो कुरा मिल्दैन हामी छोडेर आउँछौँ भनेर उहाँ अमेरिका कतिवटा उहाँ ट्रम्पले नियुक्ति गरे कतिजनाले आफै छोडेर नि गएको छन्, जान्छन् चित्त नबुझेपछि। भनेपछि यी लोभीहरू एउटा न एउटा पद चाहिने, त्यहाँबाट बिचौलिया बन्ने, आफ्नो छोरीलाई बिचौलिया बनाएर अनि अरबपति बन्नेमा लाग्यो, एउटा यो देखियो। अनि अब मुख्य सचिवको नि कुरा के देख्यो भने त्यसै लिएर आउँछन्, अरू अर्कै विभाग भने जस्तै हो, त्यो त अर्कै सेक्टर भने जस्तै हो। त्यो अनप्रेसिडेन्टेड नभनौँ तर रेयर हो नि त, उनलाई किन लिएर आयो। अनि भएको मुख्य सचिवलाई षड्यन्त्रपूर्ण जस्तो क्या दुइटै मिलेका, अनि उनलाई राजदूत बनाउने यस किसिमको सौदाबाजी गरेर आएका मान्छेहरूले के ज्ञान हुनु, के सुझाव दिन सक्नु। अनि राति पनि कहीँ बस्छन्, को आएको भने एउटा प्रोटोकल त हुन्छ, हामीसित कुरा गर्ने बेला कस्तो प्रोटोकल खोज्छन् यहाँ चाहिँ, सम्मान्य भएन प्रधानमन्त्रीलाई भन्छन् यहाँ चाहिँ। मैले यहाँ भाषण गर्नु पऱ्यो भने यहाँ पो केपी ओली उनले यसो गरे भन्छु नि, नत्र त्यहाँ कुनै मञ्चमा मैले बोल्नु पनि सम्मान्य भन्यो भने सबले यसो यसो गर्छन् त्यहाँ, अनि मैले नि भनिदिन्छु भन्नलाई चाहिँ। तर मेरो मनले सम्मान्य कसैलाई नि भन्दैन। श्री प्रधानमन्त्री भन्न पाए चाहिँ फेरि आदर भावका साथ भन्न, किनभने त्यो श्रीमा चाहिँ ठुलो सत्व छ। त उनीहरूले ल जेस्चर देखाओ भन्दाखेरि उनीहरूको सुझाव अनुसार टेक्स्ट बुक बाँडिएन। अनि उनीहरू आउने बित्तिकै अब वार्ता हुने भयो, अनि नेपालीहरूलाई वार्ता सुरु गरी मैले भन्छु भन्नको लागि बेलुका अबेलासम्म अरूलाई भन्नु पनि नभेट्ने, के भयो मृगलाई एकचोटि फेर्या उति फेर्या दुनियाँ थोक कुरा गरिरहेर कोभिडको डर इत्यादि भनेर राति त्यत्रो लामो समयसम्म भेटे। ऊ बेलामा राजा ज्ञानेन्द्रको समयमा राति मिटिङ हुन्छ, शुक्रबार निर्णय हुन्छ, उल्ली बिल्ली यिनीहरूले पार्थे। अहिले त यिनलाई भन्नुपर्यो, उनी त स्वस्थ थिए र छन् अहिले पनि, राजा ज्ञानेन्द्र त यिनी त छैनन् नि। यसरी बसे, सल्लाहकारहरू पनि भएन, सेक्युरिटीका मान्छेहरूको पनि त्यो उपयुक्त भएन, त्यो बोल्न नहुने भने होइन, जति पनि छ भन्न मिल्छ, पब्लिकली पो भन्नु हुँदैन, एउटा त्यो देखियो। अब त्यहाँ केही मन्त्रदान, केही आशा जगाइदिए, केही त्रासको वातावरण पनि बनाइदिएका छन् भन्ने मैले सुनेको छु। कसरी त्यो गरे चाहिँ थाहा छैन, तर यो त उच्च प्रभावशाली निकायका उच्च अधिकारीहरूले नै मलाई 2-3 दिन अघि भने हो मलाई चाहिँ विश्वास छ। हजुर। अनि आश पनि देखाए, त्रास पनि देखाए अरे। अब बाँकी कुरा के हो थाहा छैन। हजुर सर, यो राजनीति आफैमा अहिले चाहिँ एकदमै भनौँ न सङ्कटग्रस्त अवस्थाहरूको सङ्केतहरू चाहिँ देखिँदैछन्। अब भारतको पनि सक्रियता बढिराखेको छ। अब भारतीय प्रधान सेनापतिको यहाँ मानवता लिन आउने कुरा त अब सेड्युलमै छँदैछ, अब चाँडै नै त्यो हुँदैछ। रको चिपाएका कुराहरू छन्, अब अरू पनि होला नि त्यो सँगसँगै होइन, कति डिस्क्लोज भएका छैनन् आजको मितिसम्म। अनि यो सँगसँगै सत्तारूढ दलमा बढेको चाहिँ किचलो प्रतिपक्षी दलमा पनि उस्तै छ। सबै दलमा यहाँले अघि पनि भन्नुभयो व्यक्ति केन्द्रित राजनीति हुँदाखेरि सबै सङ्कटग्रस्त अवस्थामै छन् होइन। यसले जस्तो अहिले चाहिँ फेरि अर्को एउटा पोलिटिकल कोर्स भन्छ नि, एउटा नयाँ के आउँदैछ कि भन्ने के जनतामा चरम निराशा एकातिर, त्यो खालको मान्छेहरूले चाहिँ अन्दाजबाजी भन्छ नि यो गरिराखेको अवस्था छ। अनि छिमेकी राष्ट्र खास गरिकन भारत पनि नेपालको चाहिँ अहिलेको सत्तारूढ दलसँग त्यति खुसी नभएको भन्ने कुरा त अब छर्लङ्ग छँदैछ। यतापट्टि के सङ्केतहरू यहाँले महसुस गर्नुभएको छ? नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाको सानो गुट बाहेक
उनका समर्थक पनि चाहिँ छन् नि त्यहाँ, त्यो समर्थक सबैले भने होइन, उनको निकट, उनको भनौँ एक किसिमले किचन क्याबिनेट र त्यसको सेरोफेरोमा रहेकाहरू बाहेक यो संविधान जान्छ भन्छन् कोही ठुला नेताहरू। तपाईँ नाम लिनु न 8-10 जना, तिनीहरूमा प्रायः सबैले यो मैले भने उहाँहरूलाई यसले कसरी थाहा पायो भन्ने हुन्छ भन्या हो। उहाँहरू कोठा कोठामा कुरा गर्दा, एक आपसमा कुरा गर्दा यो व्यवस्था जान्छ भन्ने, कहिले यो संविधान अब टिक्दैन, कसैले चाहिँ यो संविधानबाट मुलुक अगाडि बढ्दैन, यस्तै भाषा प्रयोग गरेर त्यहाँका अधिकांश ठुला 10-12 जना नेताको निष्कर्ष यही नै छ। यो मैले अहिलेको टाइममा कुनै रातारात केही लिनलाई वरलाई भनेकै होइन, म एउटा पत्रकारको नाताले र मैले बुझेको अनुसार उनीहरूको ओठबाट त्यो निस्किरहेछ उनीहरू नै। एउटा त्यो। दोस्रो कुरो, अहिले विभिन्न सशक्त रूपमा अभियन्ताहरू हुनुहुन्छ नि, छुट्टै अनुहारका, उहाँहरूको फलोवर पनि देखिन्छ, एलिटमा देखिन्छ। अब भोटिङमा त अब भोट गरेपछि मात्र थाहा हुन्छ कति छ भनेर चाहिँ, त्यसै छ, भोलि जित्छन् चुनाव त म भन्न सक्दिनँ। तर त्यो एलिटमा त निकै समर्थन प्राप्त अभियन्ताहरूको भाषा झन् चर्को भइरहेछ पहिलाको भन्दा। यो सरकार विरुद्ध यो अहिले जे प्रक्रिया अपनाइएको छ, स्ट्रक्चरबारे, फङ्सनिङबारे जे छ, संवैधानिक प्रक्रिया नै यो ठिक भएन भन्नेमा चर्को स्वर आएछ। सबले मोनिटर गरे हुन्छ, मैले चाहिँ मोनिटर गरे हो। यो चाहिँ हेर्दाखेरि झन्झन चर्को छ। अनि जो हिजो अस्ति अलि माइल्ड हुनुहुन्थ्यो, अहिले चाहिँ चर्को एग्रेसिभ हो। नेताहरूमा पनि ती भित्रका जुन ठुलो दलमा नलागेर छुट्टै बसेका चर्को स्वरमा हामी देख्छौँ। अहिले चाहिँ भनौँ केशरबहादुर बिष्ट एउटा उदाहरण दिउँ न, एकदम चर्को देखाएको छ मैले चाहिँ, एकदम उहाँको ऐपछिको भन्दा चर्को छ। तर त्यहाँ चाहिँ उहाँले राख्दाखेरि चाहिँ तथ्यहरू राखेर कुरा गरे देख्छु म चाहिँ। म त उहाँसित भेट्न भए त धेरै वर्ष भयो, तर त्यो तथ्यहरू राख्दाखेरि सिपी मैनाली उदाहरण लिउँ, मैले त बसेर कुरा नगरे त 10औं-12औं वर्ष भयो, तर हेलो हेलोसम्म मात्र हो, नमस्कार मात्र भएको छ, धेरै वर्ष भयो। उहाँहरूको पनि चर्को देखाएको छु मैले, एकदम चर्को देखाएको छु। अरू बाँकी चाहिँ ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारीहरू, सुरेन्द्र केसीजीहरू र अरू बालकृष्ण न्यौपानेजीहरू, उहाँहरू हुनुहुन्छ नि, भरत दाहाल, उहाँहरूको पहिले पनि उहाँहरू स्पष्ट रूपमा आफ्ना कुरा सशक्त रूपमा पेश गर्ने त हो। अहिले मैले त्यसमा अझ तीव्रता देखाएको छु मैले चाहिँ। उहाँहरूले पनि केही सङ्केत पाएर वा केही सुनेर वा आम जनताको भावना उहाँहरूले बुझ्नुभयो कि उहाँहरू त पब्लिकमा बढी जानु भएको छ नि मभन्दा। म त एलिटहरू र विभिन्न सोर्सेस र पावर सेन्टरका उहाँहरू मसित केही लिनु खोज्ने, म केही उहाँहरूसित लिनु खोज्ने, एक किसिमले घिउ बेचुवा र तरवार बेचुवा जस्तो भयो। मेरो पनि स्वार्थ, उहाँहरूको पनि स्वार्थ। यसबाट मैले थाहा पाएको हो। र अरू संवेदनशील निकायहरूका व्यक्तिहरूसँग कुरा गर्दाखेरि त्यहाँको छाँटबाँट र त्यहाँको तयारीहरू यसो हेर्दाखेरि र त्यहाँ निकटका मान्छेहरूसित भेट्दा र कुरा गर्दाखेरि यहाँ ठुलै भैँचालो जाला, ठुलै भैँचालो भने यो संविधानमै अड्क्या हो। यो संविधान फाल्ने कि रद्द कि टोकरीमा है, बाँकी खालि सरकार परिवर्तन भएर त्यस्तो हुने कुरै होइन। सर भनेपछि त जुन यो चाहिँ 62-63 को आन्दोलन र त्यसको जग भनौँ न 12 बुँदे सम्झौता जुन दिल्लीमा भएको थियो, त्यसले चाहिँ तत्कालीन चाहिँ विद्रोही माओवादीलाई पनि मूलधारमा ल्यायो र त्यस यताको राजनीति सङ्घीय गणतन्त्र नेपालको यात्रा त तपाईँ हामी सबैलाई थाहा छँदैछ। भनेपछि 12 बुँदे सम्झौताको जगमा बनेका सबै कुराहरू चाहिँ अब अहिले चाहिँ त्यो भनौँ न हल्लिरहेको अवस्था हो। अनि धेरै कुरा हल्लिया हो, किनभनेदेखि यहाँले संविधानै भन्नुभयो, त्यो त मुख्य भयो नि त। हजुर मुख्य हो। त्यो पछाडि त व्यवस्थाको मेरो चाहिँ के भने यो चाहिँ मेरो विश्लेषण मात्र, बाँकी चाहिँ अघिको त मैले थाहा पाएरै भने हो। मेरो विश्लेषणमा के भने विगत 14 वर्ष 15 वर्ष हुन लागिसक्यो, यो अवधिमा सकारात्मक केही कुरा छन् भने त्यो समावेश हुनुपर्छ र हुन्छ जस्तो लाग्छ मलाई। के त छ नि त है, एक किसिमले जस्तै समावेशीको कुरा परिमार्जन गरेर त्यो कायम हुन्छ जस्तो मलाई लाग्छ। समावेशी हजुर परिमार्जन गरेर। अनि एउटा उदाहरण चाहिँ दिइहाल्छु, कोटा भयो अरे अहिले चाहिँ, अहिले त कोटा सिस्टम गरेको छ होइन, नेसन वाइड कोटा भन्छ, नत्र त ठुला ठालुले मात्र खान पाए त्यहाँभित्रको, अब होइन। एकछिनलाई चाहिँ उनीहरूको नेसन वाइड छुट्टै भोटिङ गर्ने, अनि उनीहरूबाटै आयो, नत्र यहाँ काठमाडौँमा बस्ने अनि अरूको नाममा खाने होइन।
यसरी आउँछ मलाई चिसो लाग्छ। अनि महिलाकोमा पनि यी वरिपरि यहाँ नेताको वरिपरि बस्यो, उनीहरूले त्यो कोटा पाउने होइन। अब मेचीदेखि महाकालीसम्म पुरा बसेर है त्यहाँबाट नेसन वाइड त्यो भोटिङ भएर अनि उनीहरूले भोट खसालेर जित्ने र हराउने जिताउने हुन्छ। एउटा उदाहरण दिए त्यस किसिमको परिमार्जन होला, सदन ठुलो भयो भन्ला सङ्ख्या घट्ला बा के गर्ला, यस किसिमको चाहिँ राख्छन्। उनीहरूले नि ज्ञान आयो नि पहिला जे भएको थियो त्यही ठिक भन्ने होइन। त अनि एउटा कुरो स्पष्ट रूपमा भन्नुपर्छ, कसैले गाली गर्छ यो छ भन्यो भने त्यसले विश्लेषण नगरे हुन्छ। त्यो राजनीति गरे षड्यन्त्रकारी राजनीति गरे भने हुन्छ। स्पष्ट भन्नुहुन्छ नि अरूले गाली गर्छन् भने के फसाद परेर अनि हुन चाहिँ राख्न आफ्नो विचार पर्यो भने तै पनि डराउँछन् हजुर अघि मान्छे। म नडराउनेमा परे फेरि यो चाहिँ नडराउनेमै नै पर्याले यो भन्न सके हो। राजा ज्ञानेन्द्र को नाम पटक पटक किन आइरहेछ यति मात्र हेरौँ। 2.5 वर्ष अगाडि सबैभन्दा पहिला मैले रिपब्लिका दैनिकमा त्यहाँको सम्पादकलाई अनुरोध गरी उहाँले छापिदिनु भयो गणतन्त्र दिवसमा हजुर। अनि नयाँ पत्रिका अनि सर्कुलेसन त्यत्रो हाई भएको नयाँ पत्रिकामा पनि त्यहाँको सम्पादकसित कुरा गरेर मैले अनुरोध गरेँ एकै दिन छापिदिनु भयो भने राम्रो हुन्थ्यो भने गणतन्त्र दिवसमै राज संस्था फर्कने यी कारण भनेर त्यहाँ लामो आर्टिकल 2200-2400 वर्डको आर्टिकल मैले लेखेर दिएँ। उहाँहरूले छापिदिनु पर्यो। म त्यसको लागि कृतज्ञ पनि छु। किन यो हुँदैछ भनेर कतिले गाली गरे होलान्, यो त राजावादी भनेर कोही के वादी भनेर। मलाई मेरो विश्वास अनुसार खालि भायोलेन्स हुनुहुन्न मलाई भन्न डरै लाग्दैन। यसो भन्ला उसो भन्ला के को डर मलाई चाहिँ। कोही चाहिँ म वामदेवको म हनुमान हुँ म हनुमानै हुँ भनेर त्यहाँ देखाएको थिएँ कुन चाहिँ यहाँ युट्युबमै देखाएको थिएँ। अब भन्नुहोस् खालि भायोलेन्स नगर गर बोल भन्ने मान्छे। राजा ज्ञानेन्द्र जाँदाखेरिको अनुहार अहिले सम्झिन थाले। यहाँ मान्छे सत्तामा रहँदा नि कस्तो दारा किटेर बोल्छन्, सत्तामा प्रधानमन्त्री हुँदाखेरि नि जाने बेला त फेरि रोइलो अनेक देखिया छ। यतिको प्रधानमन्त्री हुँदा उनले त्यत्रो 240 वर्षको विरासत छोड्नु पर्यो अहिले भनेर जाँदाखेरि उनको अनुहार अहिले नै हेरे हुन्छ भिजुअल छँदैछ पाइन्छ नि। त्यस्तो स्थितिमा अहिले उनको नाम किन ल्यायो भने बरु उनी ठिक रहेछन् भन्ने धेरैलाई लाग्यो। एउटा समूह छ उनी त सुरुदेखि नै ठिक थियो भन्ने पनि छन्। कोही बरु भनेर क्वालिफाई गरेर यिनीहरू भन्दा उनी ठिक भनेर कम्प्यारिजन बस। अनि अर्को कुरो हामीले अरूको पढ्नै पर्ने यत्रो वर्ष भइसक्यो र रात दिन मेरो काम त कुटो कोदालो चल्ने होइन मेरो भन्दा पसलमा बस्नु पर्ने होइन मेरो त त्यही किताब पढ्यो लेख्यो यही मात्र हो मेरो। यो पढेको अध्ययन यतिको वर्ष गरिसकेपछि मैले के अरूले कसरी डिफाइन गरिरहेको छन् डेमोक्रेसी भने मैले पनि बुझेको छु, मैले पनि जानेको छु के भनिरहेछन् भनेर अरूले कोही भन्दा कम छु जस्तो लाग्दैन। त यो स्थितिमा मुलुकको वातावरण कस्तो छ, छिमेकी कस्तो छ, आफ्नो रिसोर्सेस कति छ इत्यादि छ। त्यो कारणमा नेपालमा राज संस्था नै एउटा सशक्त विकल्प हो। त्यो नभइकन सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र हुनलाई अति गाह्रो, म असम्भव त भन्दिनँ तर अति गाह्रो भन्ने निष्कर्षमा धेरै पुगिसके। एक दोस्रो कुरो नेपाली कांग्रेसकै नेताहरू किन त यो अब यो त टिक्दैन भनेर भनिरहेछन् त। यो त कसैलाई झगडा गर्नु पर्यो भने अब सेनामेनाले भने त जानेकै छैन के भन्नु र त अरूलाई त थाहा छ। अनि यो कुरा प्रधानमन्त्रीलाई पनि थाहा छ, माधव कुमार नेपाललाई पनि अरूले यसरी गाछन् भन्ने थाहा भइसकेको छ है। उनीहरूले चाहिँ ओली आफै पनि राजाको त्यति विरोधी होइनन् नि त। कुनै कालखण्डमा त उहाँ त कन्भिन्स भएको मान्छे हो होइन। अहिले त त्यो सत्तामा रहिरहनलाई हो। अनि यहाँ कतिले त उनलाई चाहिँ यो भएन भने बरु राजा ज्ञानेन्द्रलाई बुझाउनु राम्रो भनेर उनले पटक पटक भनेका छन्। यो त मेरो जानकारीमै छन्। खालि मेरो चाहिँ के भने आवेशमा आएर बोल्नुहुन्न, विश्वास छ भने त्यही गर, विश्वास छैन भने गणतन्त्र हो। मलाई पहिला चाहिँ राज संस्थाको आवश्यकता छ कि जस्तो लागेको थियो, मलाई अब छैन भने पनि हुन्छ। त्यही अनुसार जानुपर्छ। आफूलाई एउटा कन्भिक्सन बस कन्भिक्सन। म केही नभए हैसियतवाला त एउटा कन्भिक्सन मेरो छ भने यिनीहरू त राजनीतिमा ला सिद्धान्तको कुरा गर्छन्। सिद्धान्तको कुरा नै प्रजातन्त्रको पहिलो क्वालिफिकेसन हो। सर खरेल सर, मैले एकैछिन हजुरलाई किन रोक्न खोजेँ भने अहिलेका चाहिँ भनौँ न पूर्व राजा ज्ञानेन्द्र शाहज्यू चाहिँ अब जस्तो उमेरको हिसाबले 73 वर्षमा हुनुहुन्छ। उहाँ दुईचोटि इतिहासले उहाँलाई राजा भनौँ न त्यो सिंहासनमा पुर्यायो र अब ह्याट्रिक बनाउँछन् रे। हजुर। तर उहाँ 73 वर्षको भइसक्नु भयो।
फेरि उहाँको सक्रियता कसरी कति जस्तो जनताको आशा त त्यहाँ पनि त फेरि मिट हुने सम्भावना कति भनेको क्या मैले। पहिला कुरो चाहिँ यहाँले उठाएको एउटा पाटो चाहिँ ठिक हो, एउटा पाटो राजा ज्ञानेन्द्रसँग राज संस्था पुनर्बहाली हुने अनि राजा ज्ञानेन्द्रसित जाने त हुँदैन नि, हुँदैन नि, त्यो त एउटा संस्था हो। पहिला कुरो चाहिँ एउटा संस्था हो, त्यसमा त प्रक्रियाहरू छन्, सक्सेसनको कुराहरू छन्, इत्यादि छ नि, भनिरहनु परेन नि। एक दोस्रो कुरो हामीले के हेरौँ भने धेरैसो त 51-52मै गइरहेछ नि, राजा महेन्द्र पनि त्यसैमा गएको अघि, अनि त्रिभुवनको पनि त्यस्तै उमेर, उहाँ पृथ्वीनारायण शाह पनि त्यस्तै गरी हो गएको हो नि। राजपरिवारको आयु त्यति लामो प्राय कोही छन्, उहाँ राजेन्द्र विक्रम त बाँचिरहे अब है गए भन्दाखेरि एउटा त यो त्यसैमा मात्र आधार गरेर त बनाइँदैन। त्यस कारणले हामीले त अहिले हेर्ने हो, उहाँ हेर्दाखेरि चाहिँ अन्त जाने भन्दा भारतका कैयौँ नेताहरू राजा ज्ञानेन्द्रकै उमेरका छन् र बढी पनि छन्, कैयौँ नेताहरू, सिनियर नेताहरू है। त्यसपछि अब बाइडेनले जितेदेखि पछि उनी त 78 वर्ष, अब ट्रम्पले फेरि जिते 74 वर्ष होइन, हामी त यसरी हेर्ने हो नि त होइन, देख्दाखेरि चाहिँ। अनि त्यो कारणले त्यही उमेरलाई मात्र त्यसरी हेर्नुहुन्न, त्यो संस्था हो भन्ने एक त कोहीले चाहिँ छ, कतिले कुरा गरिरहेछन्, नगरे होइनन् नि, यो हो। अनि जतिसके चाँडो भएदेखि चाहिँ कन्सोलिडेट हुन्थ्यो, पछि सक्सेसर आउँदाखेरि परिपक्वता हासिल गरिसकेका हुन्छ उत्तराधिकारी आउँदाखेरि। अनि अहिले हो भने त सुझबुझ र अहिले चाहिँ राजा ज्ञानेन्द्रले यो लोकतन्त्र भनिने समयमा जति ज्ञान हासिल गरे त्योभन्दा अगाडि जति थियो त्योभन्दा बढी पछि भयो जस्तो लाग्छ मलाई। किन हन्डर धेरै खाए है, खानुपर्ने हन्डर पनि खाएको र धेरै सो खान नपर्ने हन्डर खाएकोले अहिले त धेरै अनुभव भइसकेको छ, धेरै छलफल भइसकेको छ, कहाँ त्रुटि भयो, के कमजोरी भयो, अहिले के कमजोरी भइरहेछ त्यो जम्मै छलफल भएको छ। नभए होइन, कसरी अरू कुरा गर्न आउँछन्, बाहिरका मान्छेहरू, बाहिरका सूत्रहरू पनि यहाँ आएर भेट्छन् जान्छ। यो लकडाउनकै टाइममा नि विदेशबाट आएछन्, लकडाउनकै टाइममा भन्दाखेरि अब लकडाउनकै टाइममा यो मैले भन्नु खोजेँ सुरुको लकडाउन जुन कम्प्लिट भयो त्यो अवधि पछिको कुरा गरे हो थाहा छ भन्दाखेरि ऊ मान्छे भेटिरहेको त अहिलेसम्म सुनिन्छ, किन भेट्छन्, किन छलफल गर्छन् भन्ने आउँछ। एउटा त्यो जति छिटो यदि ल्याउनु हो भने चाहिँ जति छिटो ल्याए उति राम्रो। दोस्रो कुरो के आइरहेको छ भने मुद्दा त के हो, भ्रष्टाचार हो पहिला चाहिँ। अनि यो मुद्दा चाहिँ सबैले मानेछन्, अहिले यो नेकपा बाहिरका सबैले मानेछन्। नेपाली कङ्ग्रेसभित्र चाहिँ शेरबहादुर देउवाको सानो कोटेरी बाहेक सबैले भ्रष्टाचार भनेपछि उनीहरू अलिक डराउँछन् जस्तो छ, सशङ्कित छन् जस्तो छ। अनि यता नेकपाभित्र त धेरै नेताहरू त्यहाँ तर्सिया छन्, बाँकी सबै वामपन्थी नेताहरू भ्रष्टाचार त सबैले एग्री गरेका छन्। औ पञ्चहरूका पार्टीहरूले पनि गरेका छन्। एउटा दोस्रो ल एन्ड अर्डर, यो दुईटा मुद्दा अगाडि राख्ने, विधिको शासन हुनु पर्यो, ल एन्ड अर्डर भित्रै आउँछ त्यो पनि। अर्डर भने त त्यो हो नि त, अर्डर भने चाहिँ होइन भन्दाखेरि यो मुद्दा र यस्ता अरू पनि ल्याउलान् उनीहरू आउँछन् कि भन्ने यहाँ सुनिया छ। विभिन्न अभियन्ताहरूमा पनि प्रेसर छ, तपाईँहरू एकजुट भएर एउटै फ्रन्ट बनाएर जानुहोस् न भन्ने पनि छ। उहाँले सङ्केत पनि केही हुन्छ कि भन्ने पाइसक्नुभयो। यो सन्दर्भमा सत्तारूढ दलका पटक प्रधानमन्त्री भइसकेकाहरूको दिन गए जस्तो लाग्यो। हजुर सर म अन्तिममा छु होइन, यही विषयमा कुरा गरौँ। ओलीजीको पृष्ठभूमि जसरी चाहिँ भनौँ न, यो चाहिँ शाही शासनकालमा उहाँका अभिव्यक्तिहरू पनि मैले हेर्दै थिएँ र अब अहिले उहाँ सत्ताको चाहिँ केन्द्रमा त हुनुहुन्छ, तर उहाँको जुन किसिमको हटिपना नछोड्ने, कम्तीमा पनि प्रधानमन्त्री पद चाहिँ प्रचण्डजी अर्थात् माधव अर्थात् कसैलाई म छोड्दिनँ जस्तो नै उहाँको चाहिँ शैली, त्यो जेस्चरको कुरा गर्नुभयो नि यहाँले अघि, त्यो देखिन्छ भनेपछि। अनि ओलीजीले चाहिँ त्यस्तै अब कम्प्लिकेटेड समय, एउटा चाहिँ गम्भीर सङ्कटग्रस्त समय आएको खण्डमा आफ्ना यी सहयात्रीलाई बुझाउनुको साटो चाहिँ एक कदम अगाडि बढेर पूर्व राजातिर नै पो त्यो चाहिँ ह्यान्डओभर गर्ने हो कि भन्ने कुरोमा चाहिँ कतिको आशावादी? यसो आशावादी भन्ने त कुरो आउँदैन यस्तोमा, तर के पनि केपी ओलीले बुझाउँदैमा बुझ्ने पनि होइन, नबुझ्ने पनि होइन। होइन काहीँ न काहीँ स्पेस क्रिएट भयो भने फेरि स्पेस क्रिएट भयो भने चाहिँ पक्कै हो। अब त्यो सम्भावना पूर्ण रूपमा नकार्न चाहिँ मिल्दैन। यो मैले तौलेरै बोलेको शब्द हो,
पूर्ण रूपमा नकार्न चाहिँ मिल्दैन। उनी किनभने भएन भने यो हो, मैले सुरुदेखि एउटा कुरो चाहिँ के पनि केपी ओलीले मैले पहिलेदेखि भन्दै आयो है। जस्तै एमाले दलले पनि पहिला आलोचनात्मक समर्थन भनेको थियो नि 47 सालको संविधानलाई। त्यस कारणले मेरो नै आलोचनात्मक समर्थन हो यो जम्मै अहिलेको व्यवस्थालाई। म गएँ र मैले चाहिँ ठिक ठाउँमा ल्याउनलाई दिएँ भनेर केपी ओलीले भन्यो भने नौलो चाहिँ हुँदैन कि। त्यसैले त्यही लाइनमा गएदेखि दोस्रो कुरो के छ भने उनको एउटा गुट बनिसकेको छ। भोलि त हाम्रो दिन यिनलाई चाहिँ उकास दिने अनि अर्को गुट बनाएको छ, जस्तै शेरधन राई, पृथ्वी सुब्बा अनि यो के अरे शङ्कर पोखरेल, सबैभन्दा बढी शङ्कर पोखरेल लिगल एडभाइस दिनेमा सुभाष नेमाङ एकदमै पटक पटक दिनको एकचोटि दुईचोटि पनि भेट हुन्छ टाइममा, उहाँहरूको नहुने होइन। तर शङ्कर पोखरेल आफ्नो उहाँ प्रान्तमा हेर्नु छैन, यहाँ टेलिभिजनमा आएर इन्टरभ्यू दिइरहेको देखिन्छ, यहाँ झिकाउनु पर्ने सल्लाह भनेर दिनलाई भइरहेछ। यो पनि लाजमर्दो हो। भोलिका दिनमा यी सबको हिसाब चाहिँ गर्नुपर्छ भनेर अहिलेका अभियन्ताहरू र अहिलेका सत्तामा नरहेका दलका नेताहरूले नामै तोकेर भनिरहेछन्, मैसँग भनेका छन् नेताहरूले नै। यिनीहरूलाई छोड्नुहुन्छ, यी भ्रष्टाचारले यिनीहरूका नाता गोता रातारात छोरा छोरीहरू बिचौलिया भएर ज्वाइँहरूलाई बिचौलिया बनाएर त्यो जम्मैको हिसाब हामी लिन्छौँ भनिरहेछन्। त्यस कारणले यो त ढिलो कि चाँडो यो त टिक्दैन र टिक्न पनि हुन्न। यस किसिमको राजनीतिक संस्कारले प्रश्रय अब पाउनै हुन्न, ढिला भइसक्यो। तर जति ढिला भयो उनीहरू त्यसमा पर्छन्। अनि कति नेताहरूले चाहिँ समयमै नै बाटो यो कोर्स चाहिँ चेन्ज गर्ने, अब त्यसो गर्यो भने हामी बच्छौँ कि भनेर उनीहरू यसो अर्को बाटोतिर ढल्किया जस्तो छ। तर भोलिका दिनमा कम्प्रोमाइज अनावश्यक रूपमा कम्प्रोमाइज भयो भने जनताले नै स्वीकार्दैन। फेरि चाहिँ के भनेर नयाँ व्यवस्था त किन आउँछ, यो करेक्सन गर्नलाई भनेर आउँछ। त्यो बेलाको सत्तामा आउने अनुहारहरू पनि हेर्छन् मान्छेले, अनि उनीहरूका नीति नियमहरू सबै। नत्र मलाई अहिले कार्यकारी प्रधानमन्त्री बनाउनुहोस् भन्दैमा त बनाउँदैन नि मलाई, होइन? त्यो छ। त्यस कारणले यसको कुरा पनि केही नेताहरूले केही अभियन्ताहरूले यो कुरा पटक पटक चाहिँ उठाउँदै आएछन्। भनेपछि यसले एउटा के देख्यो, केपी ओली अडानको मान्छे चाहिँ होइन, विशेष सिद्धान्त भएको होइन। अब होइन, मेरो सिद्धान्तै यही हो, मलाई यो उपलब्धि भनिएका 3टा कुरा चाहिँ परिमार्जन गर्नुपर्छ कि चेन्ज गर्नुपर्छ भन्ने हो भने उनले चाहिँ हस्तान्तरण गर्नु सक्छन्, वा हठीपनले पनि हस्तान्तरण गर्नु सक्छन्। त्यसमा चाहिँ राष्ट्रपतिको पनि साथ हुन्छ। उनी जुन बाटो गयो राष्ट्रपति पनि त्यतै बाटो जाने हो, त्यो गरे हुन्छ। तर समग्रमा चाहिँ जुन यो गोयल आयो उनले आश र त्रास दोहोऱ्याएको मात्र मैले उनले देखाएका छन्। उनलाई एनवाई भनेर गर्यो र अरूलाई मेसेज दिएको हो त्यो इन्डियाले, नेपालीलाई भन्दा। हाम्रो त एउटा रको चिफ त्यहाँ आएर जान्छ, अनि र चाहिँ कुख्यात। अनि कुन आधारमा कुख्यात भन्छन् मान्छे, कुन आधारमा? श्रीलङ्कामा पुरा यो त इन्दिरा गान्धीले बनाएको हो। यो 1962 को वार पछि के गर्ने कसो गर्ने अलिअलि कुरा भएको थियो। इन्दिरा गान्धी पछि सत्तामा आएपछि बनाइन्। श्रीलङ्कामा त्यहाँ एलटिटीलाई तालिम, त्यो तामिल रिबेलहरूलाई भारतमै तालिम दिएर पालेर पोसेर अनि त्यहाँ लड्न पठाएको। यो त डिस्प्युटै छैन यसमा, त्यो गरे हो नेपालकै माओवादी। अनि हाम्रा चाहिँ यहाँ पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरू सबै त्यहाँ नोएडा वरिपरि बस्ने, रहले एस्कोर्ट गरेर लाने। कहिले नेताहरूलाई हाम्रै माधव कुमार नेपालदेखि लिएर गिरिजाप्रसाद कोइरालालाई उहाँ भेटाउने। अनि यी नेताहरू नालायक हुन्, माधव कुमार नेपाल सहित। नालायक भन्ने शब्द त राम्रो होइन नि त, उनीहरूको मुखबाट आयो नि, मेरो मुखबाट प्रायः आउँदैन। किन नालायक भने यिनीहरूले नै आतङ्ककारी भने पहिला। अनि आतङ्ककारी भन्ने म भेट्न गए भने उनीहरू सत्तामा भएन के गर्थे? झ्याङकुटी पारेर लान्थे, नखुमा लान्थे कि भद्रकोलमा लान्थे। यिनीहरू चाहिँ उहाँ गएर आउने, त्यसैले यिनीहरू नालायक हुन् म भन्छु त्यसरी। अनि यिनीहरूलाई त्यसरी पालेर विदेशीले पालेर यहाँ ल्याए त्यसको बिहा स्या सबै तिर्नै पर्छ, राम्ररी अनुहारै देखाउनु पाउँदैनन्। अनि पुष्पकमल त प्रधानमन्त्री भएर के बोल्नुपर्छ पनि बुद्धि पनि रहेनछ। गरिसके पनि कतिले भन्दैनन्, एडमिट गर्दैनन्। उनी प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दाखेरि नोएडातिर फर्केर म नै यहाँ 8.5 वर्ष बस्या हुँ भन्न के नै बोली जस्तो गरेका थिए भने योभन्दा कति प्रमाण चाहिने? हामीले यसरी हेर्नुपर्छ। अर्को कुरो चाहिँ यो गोयल आएपछि अब आर्मी चिफ आउँदैछन्, होइन? अब आर्मी चिफको आउँदाखेरि चाहिँ पहिला जस्तो हेलो हाई मात्र भनेर जाने चाहिँ हुँदैन। मलाई लाग्छ हाम्रो सेनाले केही न केही
नेपालीको तर्फबाट केही न केही मेसेज दिन्छन् भन्ने लाग्छ मलाई। म यसमा निकै आशावादी छु। म चाहिँ यसमा हजुर, किनभने अब नेपालमा नि विश्वमा परिवर्तन भयो भने नेपालमा हुँदैन भन्ने त छैन नि त। अनि यो पनि त फेरि प्रजातान्त्रिक संस्कार भएको हो भनेर त उसले नि देखाउँछ। प्रजातान्त्रिक सिस्टमको अहिले झन् लोकतान्त्रिक व्यवस्था भनेका छन्। त्यस अन्तर्गतको सेनाले पनि नेपालको हित हुने गरी केही मेसेज चाहिँ दिन्छ भन्ने मलाई निकै नै आशा छ। भनेपछि यसपालिको चाहिँ भारतीय स्थल सेना अध्यक्षको जुन महारथीको पदवी दर्जा लिनको लागि आउँदै हुनुहुन्छ, त्यो भ्रमणको भित्री म्यासेज अर्को पनि छ भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुन सकिन्छ। होइन, उनीहरूले पनि दिन्छन्। हजुर, उनीहरूको पनि छ, आएकै हुन्छन्। हाम्रो त कहिले पनि नबोल्ने, यसपालि चाहिँ बोल्या हुन्छ अहिले एक्टिभ। अनि एउटा कुरो उनीहरू सङ्कोच बोकेर आएछन्। सङ्कोच किनभने नेपालीहरूले त पहिला उनको सेनाले त उहाँ अरूको उक्साटमा उहाँ कालापानी लिपुलेको कुरा गर्यो भनेर भन्यो। त्यो भनेपछि अब अहिले चाहिँ के भएको छ भने दसैँ र तिहारको बिचमा यहाँ त माहौल, दसैँको माहौल, अनि त्यसपछि उहाँ नेकपाभित्र गडबड यहाँ भइरहेको त्यो माहौल, अनि तिहार आउन लाग्ने टाइम पारेछन्। उनलाई सबैभन्दा अनुकूल समय नै यही हो। नत्र त पछि त फेरि पूर्व तयारी बढी हुन्छ भनेर त्यो अभोइड गर्न अहिले आएको हो अहिले। अनि यहाँ राजनैतिक अनिश्चितता भइरहेको बेलामा होइन, अनि ध्यान उतातिर जान्छ, आउनु त आउँछ, वर्षी गएपछि मान्छेले कुरा उठाउनु त होइन, उठाउँछन्, तर थोरै उठाएको हुन्छ। एउटा चाहिँ त्यो अभोइड गर्न पनि आएका हुन्। अनि एउटा चाहिँ राम्रो पक्ष के हो भने उनले त्यो बोलिदिएर चाहिँ राम्रो पक्ष चाहिँ आम नेपालीमा जुन किसिमको वितृष्णा आयो त्यहाँ, अनि अब इन्डियन गोर्खामा भर्ना गर्नु भएन भने सबभन्दा बढी पहिला चाहिँ इन्डियन गोर्खामा किन भर्ती केन्द्र बनाएको यो इन्डियन गोर्खाको लागि, ब्रिटिस गोर्खाको लागि भनेर त यही अहिलेको एमाले गुटवालाहरू बढी भन्थे। उहिलेदेखि नै राजनीति त्यही गरे सत्तामा गएपछि कहिले बन्द भनेकै हो नि। यो त मैले माओवादीको चाहिँ आजकल नाम लिन किन छोड्यो भने खसीको टाउको देखाएर अनि कुकुरको मासु बेच्ने रहेछ नि त प्रमाणित भइहाल्यो। त उनीहरूले त त्यो 40% भन्दा बढी माग त इन्डिया रिलेटेडै थियो नि, त्यही बाबुराम भट्टराईले बनायो। अहिले त्यसको नामै लिँदैनन्। कमसेकम दुनियाँ कुरो अरूले नमागे आदेश उपदेश उनी दिइरहन्छन् भने उनले त यही कुरा गरे हुन्छ भन्छु म त। यो 40 बुँदे मागको के कुरा भयो, कुन कुरा पुरा भयो, कुन भएन, किन भएन, आज तिम्रो लाइन के हो? त्यो 40 बुँदे माग पुरा गर्न 17,000 मान्छे मारिया हुन्। त किन अहिले छोड्यो? अहिले त कसले बोकेको छ भने सशस्त्र रूपमा त नेत्र विक्रम चन्द विप्लवले बोक्या हो। अनि केही रूपमा त केही हदमा मोहन वैद्य र सिपी गजरेलले बोक्या हो। यो त मान्नुपर्छ नि त्यो। अनि उनीहरू यसमा गएनन्। उनीहरू अहिले सत्तामा जाने हो भने 3 जनालाई, नेकपाका 3 जना अपर हाउसका सांसदलाई राजदूत बनाएर पठाइदिन्छन्। राजदूत खाली भएन भने नयाँ राजदूतावास बनाउँछन् र पठाइन्छन्। उनीहरूलाई सांसद बनाएर मन्त्री बनाइन्छन्। उनीहरूले केही फरकै छैन। तर उनीहरू त्यहाँतिर आएको आजसम्म देखिया छैन। अडानमा बसे र यो उमेरमा सायद अडानमा बस्छन् कि हेरौँ कि मात्र भन्नु पर्यो। यहाँ त कस्ताले धोका दिए, 2 त्याइ दिएर पठाउँदाखेरि त केही गर्न सकेनन्। अनि यिनीहरू कामै गर्न नसक्नेछन् भन्ने प्रमाणित भयो। यिनीहरूबाट मुलुक अगाडि बढ्दैन। म त कति मेरो आयु छ मलाई थाहा छैन। तपाईँहरूले हेर्नुहोस्, यही व्यवस्था रहिरह्यो भने, यही सिस्टम रहिरह्यो भने कुनै पनि हालतमा तपाईँको भविष्यले समृद्धि देख्दैन र स्वतन्त्र नेपाल पनि नदेख्न सक्छ। तपाईँ मेरो उमेर भइन्जेल पनि नाममा नेपाल र झन्डा हुन्छ, उनीहरू पनि बाठा भए ताकि युनाइटेड नेसनमा जहाँ भुटानले जस्तो जहाँ भोट हाल भन्यो त्यहीँ भोट हालिदिने। तर सबै हाम्रो नदी नाला खोला सबै उनीहरूको, रिसोर्सेसहरू सबै उनीहरूको, यहाँ खेल्ने उनीहरूको क्रीडास्थल हुन्छ, आफ्नै हुन्छ यहाँ। हजुर, अमूल्य समय दिनुभयो। यहाँको गहन विचार विश्लेषणका लागि म वरिष्ठ पत्रकार प्राध्यापक पी खरेलज्यू यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि यहाँले धन्यवाद। नमस्कार।